बात सिर्फ इतनी सी थी कि तुम अच्छे लगते थे, इतनी बढ़ गई है कि तुम्हारे अलावा कोई अच्छा ही नहीं लगता। वेलकम एन्ड वेलकम बैक टू माई यूट्यूब चैनल। र तपाईँले प्रिभ्यू भिडियो हेरिसक्नुभएको छ। यस्तो भिडियो निकै टिकटकमा ट्रेन्डिङमा रहेको छ र यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले तपाईँले क्यापकट एप्लिकेसन ओपन गर्नुहोस् र क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँले दुईवटा कुनै पनि फोटो सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै म यो दुईवटा फोटो सिलेक्ट गरेँ र त्यसपछि त यहाँ तल तपाईँ हेर्न सक्नुहुनेछ एड भन्ने अप्सन छ। तल एडमा क्लिक गर्नुहोस् र एडमा क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ जुन फोटो छ त्यो इम्पोर्ट भइहालेछ र तल तपाईँ हेर्न सक्नुहुन्छ फर्मेट भन्ने अप्सन छ। त्यसमा क्लिक गरेर 9:16 रेसियोमा हाल्नुहोस् र त्यसपछि फोटोमा क्लिक गरेर फोटोलाई जुम गर्नुहोस्। सेकेन्ड फोटोलाई पनि क्लिक गरेर फोटोलाई जुम गर्नुहोस् र त्यसपछि फोटोको चाहिँ सेकेन्ड मिलाउनुहोस्। जस्तै म सुरुको फोटोको चाहिँ सेकेन्ड रहेको छ 8.7 सेकेन्ड हैन। जस्तै हेर्न सक्नुहुन्छ 8.7 सेकेन्ड चाहिँ भइसकेको छ र सेकेन्ड फोटोको चाहिँ सेकेन्ड रहेछ 1.6 सेकेन्ड र 1.6 सेकेन्ड मिलाउनुहोस् र तपाईँ यहाँ तल लास्टमा हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने अप्सन छ। त्यसमा क्लिक गरेर डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गर्नुहोस् र त्यसपछि फर्स्ट फोटोमा चाहिँ एनिमेसन लगाउनुहोस्। एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गरेर बाइसेक्ट एनिमेसन योमा लगाउनुहोस्। बाइसेक्ट हेर्न सक्नुहुनेछ यहाँ बाइसेक्ट एनिमेसन छ। त्यसमा क्लिक गरेर त्यहाँ राइटमा क्लिक गर्नुहोस् र लास्ट सेकेन्ड एनिमेसनमा चाहिँ कम्बोमा क्लिक गरेर चाहिँ ओभल एनिमेसन लगाउनुहोस्। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो चाहिँ बनिसकेको छ र साउन्ड हाल्नको लागि मैले लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ इजिली। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो हुन्छ त्यो बनिसकेको छ तर साउन्ड तपाईँ इन्डिङ साउन्ड तपाईँ डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र माथि 720 रेसियोमा क्लिक गरेर 1080 मा गर्नुहोस् र डाउनलोड गर्नुहोस्, इम्पोर्ट गर्नुहोस्।